नमस्कार, बी न्यूजमा स्वागत छ। म राधा पोखरेल। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 1511 जनामा कोरोना संक्रमण पुष्टि, 11 जनाको मृत्यु। गुल्मीमा अवैध रूपमा खोलाबाट बालुवा ओसार्ने ट्र्याक्टर प्रहरीको नियन्त्रणमा, कानुनी कारबाही गरिने। मालिका गाउँपालिकाले कृषि र पशुपालन क्षेत्रलाई प्रभावकारी ढंगले अगाडि बढाउँदै दूधको बजारीकरणको लागि डेरी सञ्चालन। र गुल्मीमा पछिल्लो 24 घण्टामा 34 जनामा कोरोना संक्रमण पुष्टि, 25 जना डिस्चार्ज। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अंडा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869832309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 1511 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 15,179 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 1511 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 11,208 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1,165 जना र 3,971 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 346 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,70,176 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1,689 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,45,215 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 11 जना संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 11,002 जना पुगेको छ। गुल्मीमा सेतो पुतलीको प्रकोप बढिरहेको छ। सेतो पुतलीको प्रकोप बढेसँगै त्यो पुतलीबाट हुने सापु रोगको बिरामीहरू बढेका छन्। हेरौं एक रिपोर्ट। गुल्मी जिल्लामा सेतो पुतलीको संक्रमणका कारण बिरामीहरू स्वास्थ्य संस्थाहरूमा उपचारको लागि आउने गरेका छन्। वर्षायाम सकिने ठिक यही समयमा पुतलीको प्रजनन सुरु हुने भएकाले पनि यो बेला सेतो पुतली सापुका बिरामीहरू धेरै देखिएका हुन सक्ने चिकित्सकहरूको ठम्याइ छ। जिल्लामा पछिल्लो केही दिन यता सेतो पुतलीका संक्रमणका कारण 5 जना बिरामीहरू आँखा उपचार केन्द्र गुल्मीमा आएको आँखा उपचार केन्द्र गुल्मीका नेत्र अधिकृत सूर्यबहादुर बस्नेतले बताउनुभयो। बिरामीहरूको सामान्य उपचारपछि थप उपचारका लागि भैरहवा पठाइएको बस्नेतले बताउनुभयो। अन्य 7 जना बिरामी फोन सम्पर्कमा आएको र सिधै भैरहवा जान सुझाव दिएको उहाँको भनाइ छ। हामीले प्राथमिक उपचार गरेर तुरुन्तै हायर सेन्टर भैरहवामा चाहिँ पठायौँ। यसका कारण गुल्मी जिल्ला विभिन्न ठाउँबाट गुल्मी जिल्लाबाट 8-9 जनाले हामीलाई फोन सम्पर्क गर्नुभएको थियो। त्यसमा हामीले तुरुन्तै यसको उपचार गर्नुपर्छ, तपाईँ यहाँ नआउनुहोस्, तुरुन्तै भैरवा जानुहोस् भनेर उहाँले तुरुन्त हामीले उहीँबाटै सिधै भैरवा जानुहोस् भनी रिफर गरेका छौँ।
आँखा पाके जस्तै अचानक एउटा आँखा रातो हुँदै कालो भागको बीचमा सेतो देखिने, छिटो छिटो ज्योति कम हुँदै जाने र खासै नदुख्ने लक्षण पाइएमा सेतो पुतलीको संक्रमण हुन सक्ने स्वास्थ्य कर्मीहरूको भनाइ छ। आँखाको दृष्टि नै गुम्न सक्ने यो रोग यस वर्ष पनि देखिन थालिसकेको छ। आँखामा हुने प्रमुख 3 पत्र र पानीलाई समेत असर गर्न सक्ने यो रोग लागेका धेरै बिरामी ढिलो अस्पताल पुग्दछन्। तत्काल उपचार सुरु नगरिए आँखाको ज्योति गुम्दछ। अनिल खत्री, गुल्मी। गुल्मीमा अवैध रूपमा बालुवा निकासी गरी डम्पिङ गरिराख्ने र ओसार पसार गर्ने ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्लाको मधाने गाउँपालिका वडा नम्बर 7 भनबनेको पनाहा खोलाबाट अवैध रूपमा बालुवा ओसार्दै गरेको लु 3 त 6896 नम्बरको ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएको ट्र्याक्टरलाई 1500 रुपियाँ जरिवाना काटेर छाडिएको इलाका प्रहरी कार्यालय पुरकोटका प्रहरी निरीक्षक गोपाल रायमाझीले बताउनुभयो। यस्तै पनाहा खोलामा करिब 50 ट्र्याक्टर जति बालुवा डम्पिङ गरिराखेको पाइएकाले त्यहाँको बालुवा ओसार पसार गर्नको लागि पनि बन्देज लगाइएको रायमाझीले बताउनुभयो। यता त्यस खोलाको बालुवा क्वालिटी नभएकाले टेन्डर पनि गर्न छाडिएको मदाने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रुद्रबहादुर पछाइले बताउनुभयो। टेन्डर नगरिए पनि असारदेखि भदौ महिनासम्म खोलाबाट बालुवा निकाल्न नपाइने भएकाले उसलाई थप कानुनी कारबाही गरेर छाड्ने उहाँको भनाइ छ। डम्पिङ गरेर राखेको बालुवालाई लिलाम बिक्री गर्नेतर्फ जाने पनि गाउँपालिकाले जनाएको छ। यस्तै स्थानीयहरूले व्यक्तिगत प्रयोजनको लागि त्यस खोलाको बालुवा ल्याउनु परे प्रति ट्र्याक्टरको ओडाबाट 500 रुपियाँको राजस्व काटी प्रयोग गर्न सकिने पछाइले बताउनुभयो। गुल्मीमा पछिल्लो 24 घण्टामा थप 34 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। एन्टिजेन परीक्षणका क्रममा 34 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लाको दुर्कोट गाउँपालिकामा 9 जना, रेसुङ्गा नगरपालिकामा 8 जना, मुसिकोट नगरपालिकामा 6 जना, गुल्मी दरबार गाउँपालिकामा 4 जना, रुरुक्षेत्र गाउँपालिकामा 4 जना, इस्मा गाउँपालिकामा 2 जना र मालिका गाउँपालिकामा 1 जना गरी 34 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो सोही अवधिमा 25 जना निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा अहिले सक्रिय संक्रमित 298 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 96 जनाले ज्यान गुमाएका छन्। भिडियोजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ। थाहा छैन सहर आएर म सफल भएँ कि असफल। असफल भनौँ भने जीवन सहज हुँदैछ, सफल भनौँ भने 2-4 दिन छुट्टी मिलाएर गाउँमा आमा बुवासँग बस्ने समय मिलाउनु पनि गाह्रो। आउँछ नि याद गाउँको बुवाले बारीभरि तरकारी र फलफुल उमार्नु भएको, आमाले बिहानभरि मसुरा बनाएर दिनभरि आँगनमा सुकाएको, अनि त्यो चञ्चली बहिनीले खै कता कताबाट आँप र अमलाहरू खोजेर ल्याएर त्यसको मिठो मिठो अचार बनाएर मलाई खुवाएको। जीवनको यो कठोर यात्रामा ममताका ती मिठा पलहरू यादहरूमै सीमित भए। तर आज म छक्क परेको छु। बुवाले उब्जाउनु भएको दाल, आमाको हातको सिन्की, मस्यौरा र बहिनीले बनाएको जस्तै थरी थरीको अचार सबै सहर आइपुगेछ, जस्ताको त्यस्तै माया बोकेर। धन्य हो पैँचो पसल, बसे पनि सहर, गाउँकै खानी रहर। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा, दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिक्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मी जिल्लाको मालिका गाउँपालिकाले कृषि र पशुपालन क्षेत्रलाई प्रभावकारी रूपमा अगाडि बढाउँदै लगेको छ। गाउँपालिकाले अनुदानमा उन्नत जातको भैँसी वितरण गर्ने र उत्पादित दुधको बजारीकरणको लागि डेरी सञ्चालन गर्दै आएको छ। त्यस्तै सोही कार्यलाई निरन्तरता दिँदै बिहिबारदेखि गाउँपालिकाको वडा नम्बर 6 अर्जै फुलबारीमा पनि दुग्ध डेरी सञ्चालनमा ल्याइएको छ। उत्पादित दुधको सहज बजारीकरणको लागि डेरी सञ्चालनमा ल्याइएको वडा अध्यक्ष सुभाखर गिरीले बताउनुभयो। उक्त डेरी सञ्चालनको लागि गाउँपालिकाले 35,000 आर्थिक सहयोग समेत गरेको छ। दुग्ध डेरीको उद्घाटन गर्दै गाउँपालिका अध्यक्ष रितबहादुर थापाले किसानलाई उत्पादनमा लाग्न आग्रह गर्दै व्यवसाय किसान बन्न आग्रह गर्नुभयो। दुग्ध उत्पादन बढाउनको लागि किसानलाई आवश्यक ज्ञान, सिप तथा उन्नत जातका घाँस वितरण गर्ने आफूहरूको योजना रहेको वडा अध्यक्ष गिरीले बताउनुभयो। गाउँपालिकाले आर्थिक वर्ष 2077-78 मा भैँसी प्रवर्धन कार्यक्रमबाट 20 लाख रकम विनियोजन गरी 34 वटा उन्नत जातका भैँसी खरिद गरेको थियो। किसानलाई उन्नत जातका भैँसीमा 50% अनुदान उपलब्ध गराएको थियो भने किसान स्वयं आफैले भैँसी खरिद गरी ल्याएका थिए। भैँसी प्रवर्धन कार्यक्रम वडा नम्बर 6 अर्जै र वडा नम्बर 4 अर्खबाङमा लागू गरिएको छ। बागलुङको मध्य भागमा रहेको ताराखोला गाउँपालिका उज्यालो गाउँपालिका भनेर परिचय बनाउँदै गएको छ। केही वर्ष अघिसम्म बिजुली नभएर टुकीको भरमा रहनु परेका ताराखोला गाउँपालिकावासी अब गाउँमा लघु जलविद्युत आयोजनाहरू सञ्चालनमा आउन थालेपछि उज्यालो गाउँपालिका भनेर चिनिँदै जान थालेको हो। हेरौँ एक रिपोर्ट। यही गाउँपालिका भएर बग्ने ताराखोलाले गाउँपालिकाको पहिचान मात्र बनाएको छैन, गाउँपालिकालाई उज्यालो दिन सफल भएको छ। ताराखोलाबाट उत्पादन भएको बिजुलीले गाउँघर उज्यालो मात्र बनाएको छैन, अन्य छिमेकी गाउँपालिकालाई बेच्ने योजनामा रहेको छ। ताराखोलाबाट नै ताराखोला गाउँपालिका रहन गएको यो गाउँपालिकाले गाउँपालिकाबाट उत्पादित बिजुली बिक्री गरेर गाउँपालिकाको आम्दानी बढाउन सकिन्छ भनेर लघु जलविद्युत आयोजना सञ्चालन गर्न अनुमति प्रदान गरेको गाउँपालिकाका अध्यक्ष प्रकाश घरती मगरले बताउनुभयो। उहाँले गाउँघरमा यत्तिकै बगेर गएको खोलाको पानीबाट बिजुली उत्पादन गरी त्यसबाट रोजगारीमा वृद्धि गर्दै आय आर्जन वृद्धि गर्ने लक्ष्य रहेको उल्लेख गर्नुभयो। स्थानीयको शेयर लगानीमा विद्युत उत्पादनको काम भएको छ। देश विदेशदेखि लिएर यहाँका चाहिँ धेरै जनताहरूको चाहिँ लगानी चाहिँ रहेको छ। त्यसै गरी यो चाहिँ 380 किलोवाट जलविद्युत परियोजना हो। परियोजनामा यहाँको चाहिँ धेरै मान्छेहरूको चाहिँ सेयर लगानी चाहिँ भएको छ। यो ताराखोला गाउँपालिकामा जति पनि चाहिँ विद्युत आयोजनाहरू चाहिँ बन्ने गरेका छन्, यसमा चाहिँ हाम्रो चाहिँ गाउँपालिकामा धेरैभन्दा धेरै मान्छेहरूको चाहिँ सेयर लगानी हुनुपर्छ, आर्थिक क्रियाकलापमा चाहिँ आबद्ध हुनुपर्छ र प्रत्यक्ष फाइदा यहाँका मान्छेहरूलाई हुनुपर्छ भन्ने कुराको चाहिँ समन्वय सहजीकरण चाहिँ गाउँपालिकाले चाहिँ गरेको छ। यद्यपि चाहिँ यो दर्ता प्रक्रिया, यसको चाहिँ लाइसेन्सको प्रक्रिया चाहिँ सङ्घीय सरकारबाटै भएको कारणले गर्दाखेरि कम्तीमा पनि यहाँका चाहिँ जनतालाई हैन फाइदा हुने हिसाबले, यहाँका चाहिँ जनताहरूलाई चाहिँ आर्थिक हिसाबले फाइदा हुने हिसाबले र विशेष गरेर चाहिँ यहाँको चाहिँ स्रोत उपयोग गरिसकेपछि माथिबाट चाहिँ राज्यलाई तिर्ने राजस्व त चाहिँ भइहाल्यो, त्यो बाहेक पनि चाहिँ सामाजिक क्षेत्रमा यहाँको चाहिँ शिक्षा क्षेत्रमा चाहिँ यहाँहरूले चाहिँ सहयोग गर्नुपर्छ वार्षिक रूपमा त्यो खालको चाहिँ भन्ने कुरा हामीले चाहिँ राखेका छ र सोही बमोजिमको चाहिँ सहजीकरण चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ गरेको छ। बागलुङको ताराखोलामा जलविद्युत आयोजना निर्माणको कामले तीव्रता पाएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 9 करोड 12 लाख अनुदान सहित 20 करोड रुपियाँको लागतमा निर्माण भएको विद्युतले ताराखोला गाउँपालिकाका सबै घर उज्यालो बनाउनेछ। 380 किलोवाट क्षमताको यो विद्युतले निर्माणमा ताराखोलाका हरेक नागरिकले लगानी गरेका छन्। यसअघि 2 मेगावाट विद्युत उत्पादन गरिसकेको ताराखोलामा 2.2 मेगावाटको अर्को विद्युत उत्पादन गर्ने तयारी छ। ताराखोलालाई विद्युत उत्पादनको केन्द्र बनाउने उद्देश्यले विभिन्न ठाउँमा 4 जलविद्युत आयोजना निर्माण गरिएको छ भने एउटा आयोजना निर्माणाधीन अवस्थामा छ। ताराखोला गाउँपालिका 5 स्थित मध्य ताराखोला हाइड्रो पावर कम्पनीले जलविद्युत आयोजनाको निर्माण कार्यबाट 380 किलोवाट विद्युत सञ्चालन भएको छ। त्यसबाट अहिले करिब 1500 घर परिवार प्रत्यक्ष लाभान्वित भएका छन्। कम्पनीका अपरेटर दलबहादुर रोका मगरले विद्युतलाई भरपूर रूपमा उपयोग गरी आम्दानी बढाउन आग्रह गर्नुहुन्छ। यस ताराखोला जलविद्युतले 380 किलोवाटको जलविद्युत उत्पादन भएको छ।
र यस जलविद्युतमा सबै जनताको लगानीबाट उत्पादन भएको तारखोलाभित्र उद्योग खोल्नुहोस् र बिजुली उत्पादन लैजानुहोस्, सेयर गर्नु। लघु जलविद्युत मार्फत ताराखोलाका केही गाउँमा बिजुली बालिएको छ। लघु विद्युतबाट यहाँ कुटानी पिसानी मिल समेत सञ्चालनमा छन्। निर्माणाधीन विद्युत उत्पादन भएपछि सबै विद्यालयमा कम्प्युटर शिक्षा सञ्चालन गराउने लक्ष्य राखिएको छ। गाउँपालिकामा स्थानीयवासीको आफ्नै लगानीमा लघु विद्युत आयोजनाबाट गाउँ नै झिलिमिली भएपछि स्थानीयवासी खुसीले गदगद छन्। जलस्रोतको धनी गाउँपालिका ताराखोला गाउँपालिकामा निर्माणाधीन सबै जलविद्युत आयोजनाहरू पूर्ण रूपमा सञ्चालनमा आउँदा यहाँको क्षेत्रले काँचुली फेर्ने देखिन्छ। गाउँपालिकाका अध्यक्ष प्रकाश घरती मगरले आफ्नै कार्यकालमा गाउँपालिकालाई उज्यालो गाउँपालिका बनाउने बताउनु भएको छ। स्थानीय स्तरमा सञ्चालन गर्न सकिने उद्योग धन्दाहरूलाई वृद्धि गरी जनताको आय आर्जनमा टेवा पुर्याउन सकिनेमा त दुई मत नै छैन। बी टेलिभिजनको लागि महेश बोहराको रिपोर्ट। हामी बी न्युजको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 1511 जनामा कोरोना संक्रमण पुष्टि, 11 जनाको मृत्यु। गुल्मीमा अवैध रूपमा खोलाबाट बालुवा ओसार्ने ट्र्याक्टर प्रहरीको नियन्त्रणमा, कानुनी कारबाही गरिने। मालिका गाउँपालिकाले कृषि र पशुपालन क्षेत्रलाई प्रभावकारी ढंगले अगाडि बढाउँदै दूधको बजारीकरणको लागि डेरी सञ्चालन। र गुल्मीमा पछिल्लो 24 घण्टामा 34 जनामा कोरोना संक्रमण पुष्टि, 25 जना डिस्चार्ज। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।